हामीले पहिलो तलामै हेर्दैखेरि 25 जना भन्दा हामीले बढी देखिराखेका थियौँ. त्यो हिसाबले उहाँहरूलाई पहिलो पटक हामीले सचेतना स्वरूप सम्झाएर एकदम न्यूनतम मात्रै जरिवाना हामीले गरेको. माइकिङ चाहिँ कोभिडको सूचना मात्रै माइकमा बजाउनु. मास्क लगाइदिनुहोस्, कोभिड प्रोटोकल पालना गरिदिनुहोस्, आफू सुरक्षित हुनुहोस्, अरूलाई पनि सुरक्षित गराइदिनुहोस् है त. हस् धन्यवाद, नमस्ते. मास्क नलाउनेलाई जरिवाना हुन्छ भन्ने थाहा छैन तपाईँहरूलाई? मास्क लाउनु भएको छैन तपाईँलाई जरिवाना गर्छ भने जरिवाना. तर अझ कतिपयले त अझै अटेरी गर्न पनि खोज्नुभयो, हामीले जरिवाना पनि गऱ्यौँ. हजुरहरू हो यहाँ? हजुर. ए, एकपल्टमा कतिजना हामीले राख्नु भएको छ? अहिले चाहिँ हामी अब 25 जना भनेको छ, 25 जना हाम्रो बढी भयो हामीहरू. अनि हजुरले अब 25 जनाभित्र आउँछ. हजुरले एकपल्टमा कति समय लिन्छ त? अब 25 जनाले फेरि 1 घन्टा 2 घन्टा 3 घन्टा लिने भने त अब आउन पाउँदैन. समयभित्र चाहिँ आफ्नो सपिङ गरिसक्यौँ भने त्यो हजुरले माइकिङहरू ढोकामा खोइ त सेन्टाइजर देखेन तिम्रो आउनेले त मास्क लगाएरै आएको छ. हजुर है, अनिवार्य रूपमा मास्कको प्रयोग गरी 2 मिटरको दूरी कायम गरिदिनु. अनिवार्य रूपमा मास्कको प्रयोग गरी 2 मिटरको दूरी कायम गरिदिनु होला. माइकिङ चाहिँ कोभिडको सूचना मात्रै माइकमा बजाउनुहोस्. र सामान किन्ने गर्दा या क्यास काउन्टरमा बिल भुक्तानी गर्दा सामाजिक दूरी कायम गरिदिनु हुन विनम अनुरोध गर्दछौँ. धन्यवाद. भाग्य दिने परिवार. थप्नु पऱ्यो सूचनामा 20 मिनटभित्र सपिङ गरिसकेर. होइन, हामी जिङ्गल हो त्यो पनि राख्नु पऱ्यो हजुरहरूले. अर्को चाहिँ जिङ्गल हो, जिङ्गल हाम्रो छ नि, त्यही छ नि होइन, जिङ्गल बजाएर आएको नि सेन्टरमा होला नि. त्यो हाम्रो नयाँ हिजो अस्ति डेभलप गरेको चाहिँ जिङ्गल चाहिँ यहाँ दिनुहोस् न. उहाँले केला बेलामा गरिदिनु पनि आधी घन्टा आसपास चाहिँ बजाइदिइराख्नु लगाइदिएको छ. थ्याङ्क यू.
Kotiko soas pang nubu atau manis oli swasta protokol aru apa naiko pang nubu ki pang nubu ama.
अब पूर्ण रूपमा प्रोटोकलको पालना त भएको छैन तर अगाडिको समयमा भन्दा अहिले मास्क लगाउनेको संख्यामा वृद्धि भएको छ आज हामीले अनुगमन गर्दा पनि अलि वृद्धहरू कोही बालबालिकाहरूले धेरै नलगाएको पायौँ धेरै जसोले लगाउनु भएको छ राम्रो कुरालाई हामीले राम्रै भन्नुपर्छ तर अझ कतिपयले त अझै अटेरी गर्न पनि खोज्नुभयो हामीले जरिवाना पनि गऱ्यौँ हामीले हेरिहाल्यौँ ठुल्ठुला गाडीहरू चढ्ने मोटरसाइकल चढेर हिँड्नेले पनि त उहाँहरू नबुझ्ने होइन नि होइन नबुझ्नेलाई हामीले मास्क पनि वितरण गऱ्यौँ र बुझ्नेलाई अटेरी गर्नलाई हामीले जरिवाना पनि गरेका छौँ भाटभटेनीमा पनि जरिवाना काट्नुभयो भाटभटेनीमा चाहिँ किन काट्नु पऱ्यो भाटभटेनीमा चाहिँ अहिले हाम्रो पछिल्लो आदेश के छ भने भाटभटेनी जस्तो डिपार्टमेन्टल स्टोरहरू लगायत ठुला चाहिँ सपिङ मलहरूमा एकपटकमा 25 व्यक्तिलाई मात्र इन्ट्री गर्न दिने र त्यहाँ सबै स्वास्थ्य मापदण्डको पालना गराउने भन्ने भएको छ र हामीले पहिलो तलामै हेर्दैखेरि 25 हामीले बढी देखिरहेका थियौँ त्यो हिसाबले उहाँहरूलाई पहिलोपटक हामीले सचेतना स्वरूप सम्झाएर एकदम न्यूनतम मात्रै जरिवाना हामीले गरेको हो र उहाँले अबदेखि हामी गर्दैनौँ पनि भन्नुभएको छ र भित्र पनि जिङ्गलहरू यही कोभिडसँग रिलेटेड मात्र जिङ्गलहरू बजाइदिने र एकपटकमा 25 छिर्यो भने उसले 2 पनि लाग्न सक्छ तर उसलाई 2 पनि अब दिने होइन उसले 15-20 एउटा व्यक्तिले 15-20 चाहिँ सपिङ गरेर बाहिर निस्किनु पऱ्यो र सपिङ गर्न जाँदा एउटै परिवारबाट 4 पनि जानु पर्दैन एउटा परिवारबाट 4 गयो भने 5 परिवारले 25 हुन्छ एउटा परिवारबाट 1-1 चाहिँ हामीले त्यसरी इन्ट्री दिँदा पनि हुन्छ ती कुराहरू हामीले सम्झाएका चाहिँ छौँ त्यसले गर्दा भोलि सकारात्मक नतिजा होला भक्तपुरमा यहाँले फिल्डमै पुगेर हेर्नुभयो होइन अब यहाँले कस्तो आदेश अपनाउनुहुन्छ अथवा उपत्यकाभित्र चाहिँ के गर्न आवश्यक देखियो तपाईँले आज हेर्दा अब योलाई चाहिँ निरन्तरता नै दिन्छौँ हामी हिजो पनि थियो आज हामी आफै चाहिँ निस्केका हौँ प्रहरीबाट जिङ्गलहरू बजाउने मास्क नलगाउनेलाई मास्क वितरण गर्ने सामान्य जरिवाना गर्ने कुरा पनि आजबाट यो क्रम जरिवानाको क्रम पनि हामी वृद्धि भएर जान्छ र हामीले सचेतना सँगसँगै जरिवाना गरेका छौँ मानिसले नबुझेकोले पनि बुझोस् अलि सुरुवै पूर्व सावधानी अप्नाओस् भनेर अब जुनसुकै व्यापार र व्यवसाय सेवा गर्दा पनि स्वास्थ्य सुरक्षाको मापदण्डलाई एकदमै कडाई गर्ने सोचमा हामी छौँ यहाँबाट आम जनताहरू जसले चाहिँ तपाईँलाई सुनिरहनु भएको छ एउटा प्रमुख जिल्ला अधिकारी भएको हैसियतमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई अब समय एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ छौँ सङ्क्रमण धेरै बढेको छ हामी सङ्क्रमित भइसकेपछि हाम्रो परिवार सङ्क्रमित हुन्छ देश सङ्क्रमित हुन्छ त्यसैले यो अवस्थामा हामीले अत्यावश्यक नपरेसम्म किन घर बाहिर निस्किने हामी यो बेला भनेको हाम्रो मनोरञ्जन गर्ने धेरै हिँडुल गर्ने धेरै चार्ने समय होइन अत्यावश्यक काममा अत्यावश्यक जहाँ जानुपर्ने हो हामी त्यहाँ जाउँ आफू सुरक्षित फर्काउँ सकेसम्म बाहिर जथाभावी नखाउँ एकदमै हात धोएर खाना खाउँ मास्कलाई हाम्रो जीवन पद्धति बनाऊँ यो हरेक कुराहरू गर्न जरुरी छ र यातायातमा पनि हामीले देखिहाल्यौँ यातायातमा पनि अझै भिडभाड छ पूर्ण रूपमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भएको छैन त्यो हिसाबले हामी सवारी साधन चढ्दा पनि एकदमै सिट सङ्ख्या भरिएको छ भने त्यस्तो सवारी साधन हामी नचढौँ त्यसमा हामी अलिक सचेत भौँ खाली गाडीमा चढौँ अब गाडी नै नपाउनु त स्वाभाविकै हो तर गाडी पाउँदा पनि हामी पनि जबरजस्ती चढिराखेका हुन्छौँ त्यो कुरामा पनि ध्यान दिनु पऱ्यो हामी विवाह व्रतबन्ध जस्ता धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा पनि सकेसम्म कम मात्रामा सहभागी हौँ जानै पर्ने ठाउँमा हामी जाउँ हामीले त्यस्ता कार्यक्रमहरू गर्दा पनि सकेसम्म सार्न सकिन्छ भने चाहिँ हामीले पछिलाई सारौँ र गर्नै पर्नेछ भने पनि न्यूनतम सङ्ख्यामा गरौँ र यो हामी सबैको लागि हो हामी सबैजना सचेत हुन जरुरी छ हामी आफू सचेत भएर आफू सुरक्षित भएर अरूलाई सुरक्षित बनाउने यो बाटोमा लाग्नको लागि सम्पूर्ण आम जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्दछु हस् यहाँको समयका लागि धेरै धेरै धन्यवाद जसरी यहाँले भक्तपुरमा मानिसलाई अवेरनेस गरिदिनु भएको छ यो काम निरन्तर रहोस् शुभकामना हस् यहाँलाई पनि धन्यवाद यहाँले पनि हामीलाई साथ दिनुभयो र हजुरको मिडिया मार्फत पनि यो चाहिँ सम्पूर्ण नागरिकहरूलाई सचेतना सन्देशहरू फैलाइदिनु हुन पनि हामी अनुरोध गर्छौँ धन्यवाद थ्याङ्क यू हस् थ्याङ्क यू